वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। शाखा अधिकृत अब म टप 30 क्वेसन्सहरू ल्याउने क्रममा आज आठौँ दिन रहेको छ। आठौँ दिनमा तपाईँहरूलाई स्वागत छ। र हिजो मैले विश्व इतिहास ल्याएँ। आज टप 30 क्वेसन्स अन्तर्गत फेरि 30 प्रश्नहरू लिएर उपस्थित भएको छु। अरू भिडियोहरूको लागि तपाईँ डिस्क्रिप्सन बक्समा गएर लिङ्कहरू हेर्न सक्नुहुनेछ। साथै हामीलाई तपाईँ अब इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। स्मार्ट जिके फर यु रहेको छ हाम्रो इन्स्टाग्रामको लागि। सर्च गर्नुभयो भने हामी भेटिन्छौँ। इन्स्टाग्राममा पनि हामी कुरा गर्न सक्छौँ, साथै फेसबुकमा एभाइलेबल छौँ। र अब सुरु गर्दा आजको पहिलो टप 30 अन्तर्गतको पहिलो प्रश्न रहेको छ, अमेजन नदी कुन महासागरमा मिसिन्छ। अमेजन नदी बेसिनको आधारमा, भनेपछि चौडाइको आधारमा सबैभन्दा ठुलो नदी हो, लम्बाइको आधारमा निल नदी सबैभन्दा ठुलो, र चौडाइको आधारमा जसलाई बेसिन क्षेत्र पनि भनिन्छ त्यो आधारमा अमेजन नदी ठुलो हो। त्यो चाहिँ आन्ध्र महासागरमा गएर मिसिन्छ। सबै नदीहरू कुनै न कुनै महासागरमा गएर मिसिन्छन्। त्यस्तै अमेजन नदी चाहिँ आन्ध्र महासागरमा गएर मिसिन्छ। सबैभन्दा बढी उमेरमा सगरमाथाको आरोहण गर्ने व्यक्ति को हुन्? यचुरो म्युरा रहेका छन् सबैभन्दा बढी उमेरमा सगरमाथाको आरोहण गर्ने व्यक्ति। हिमाल पर्वतबाट उत्पत्ति भएको नदी कुन स्तरका नदी हुन्? हिमाल पर्वतबाट उत्पत्ति भएको नदी पहिलो स्तरको नदी हो, पहिलो स्तर। चोयु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? चोयु हिमाल महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ। बबई नदीलाई भारतमा के नामले चिनिन्छ? बबई नदीलाई भारतमा सरयू नामले चिनिन्छ। अङ्ग्रेज सरकारले भारतमा नुन ऐन कहिले जारी गरेको थियो? नुन बनाएकै कारणले महात्मा गान्धी जेल जानु परेको हामी सबैलाई अवगतै छ। त्यस्तै नुन ऐन चाहिँ सन् 1930 ल्याएको थियो। औद्योगिक क्रान्तिको अवधि कुनलाई मानिन्छ? सन् 1760 1840 औद्योगिक क्रान्ति मानिन्छ, जसको सुरुवात बेलायतबाट भएको थियो। प्रसिद्ध कलाकार अर्नीको कुन राजाको पालामा तिब्बत गएका थिए? जय भीम देवको पालामा प्रसिद्ध कलाकार अर्नीको तिब्बत गएका थिए। नेपाल अङ्ग्रेज युद्धको क्रममा देउथल किल्लाको नेतृत्व कसले गरेका थिए? भक्तिखा थापाले नेपाल अङ्ग्रेज युद्धको क्रममा देउतल किल्लाको नेतृत्व गरेका थिए। जङ्गबहादुरलाई श्री तिनको उपाधि कहिले दिइएको थियो? जङ्गबहादुरलाई श्री पाँचको उपाधि विक्रम सम्वत 1913 दिइएको थियो। जस्तै यो प्रधानमन्त्रीहरूको कुरा आउँदा कहिलेकाहीँ सोधिन्छ प्रधानमन्त्रीहरू कुन क्रमशः लेख्नुहोस् भनेर। त्यही भएर राणा प्रधानमन्त्रीहरू हेर्नुभयो भने सर्वप्रथम जङ्गबहादुर राणा, अनि बमबहादुर राणा, फेरि जङ्गबहादुर राणा, रणदीप सिंह, वीर सिंह, देव सिंह, चन्द्रशमशेर, भीमशमशेर, जुद्ध शमशेर, पद्मशमशेर र अन्तमा मोहन शमशेर थिए। हुन त 11 प्रधानमन्त्री भएका थिए, तर जङ्गबहादुर 2 भएको कारणले 11 नभएर 10 मात्र प्रधानमन्त्री थिए। तर 11 चाहिँ प्रधानमन्त्री परिवर्तन हेर्न सक्नुहुनेछ तपाईँले राणा कालमा। नेपालबाट दास प्रथाको अन्त्य कहिले भएको थियो? नेपालबाट दास प्रथाको अन्त्य विक्रम सम्वत 1981 भएको थियो। सिख धर्मावलम्बीहरूको पवित्र पक्षी कुन हो? शिव धर्मावलम्बीहरूको पवित्र पक्षी बाज हो। सिख धर्मावलम्बी विकासमा 2068 विक्रम सम्वत 2068 जनगणनाको प्रारम्भिक प्रतिवेदन अनुसार जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 68 जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर 1.4 रहेको छ। प्रारम्भिक प्रतिवेदन हो यो, पछि चाहिँ परिवर्तन भएको थियो। प्रारम्भिक प्रतिवेदनमा चाहिँ 1.4। नेपालमा हरेक वर्ष कुन दिन लेखक दिवस मनाइन्छ? चैत्र 3 दिन लेखक दिवस मनाइन्छ। नेपालमा कुन आदिवासी जनजातिलाई उराउ समेत भनिन्छ? नेपालमा किसान जात आदिवासी जनजातिलाई उराउ भनिन्छ। 14 त्रिवर्षीय योजनाको उद्देश्य के हो? उच्च आर्थिक वृद्धि दरद्वारा द्रुत गतिमा गरिबी निवारण
गरी आर्थिक सामाजिक रूपांतरण गर्ने 14 योजनाको लक्ष्य हो। 14 योजनाको लक्ष्य, 14 त्रिवर्षीय योजनाको लक्ष्य। सन् 1931 कुन ठाउँमा विश्वको पहिलो ब्लड ब्याङ्क स्थापना गरिएको थियो? पहिलो विश्वको पहिलो ब्लड ब्याङ्क चाहिँ मस्को रसियामा स्थापना भएको थियो 1931 पहिलो विश्वयुद्ध पछि। नेपालमा कुन हिमाललाई आधार मानि प्रामाणिक समय निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाललाई आधार मानि। विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय म्याड्रिडमा रहेको छ। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? यदि हट मरुभूमि गरम मरुभूमि सोध्यो भने सहारा मरुभूमि, तर मरुभूमिमा हेर्नु भने दुई किसिमको छ। मरुभूमि भनेको जहाँनिर केही कुरा उत्पादन हुँदैन, जहाँनिर मान्छेको बसोबास हुँदैन, त्यसलाई मरुभूमि हामी भन्न सक्छौँ। मरुभूमिमा तपाईँको सहारा डेजर्ट भनेको हट र कोल्ड हेर्नु भने अन्टार्क्टिका हो। नेपालमा राष्ट्रिय जनगणना कति कति वर्षमा लिइने गरिन्छ? प्रत्येक 10-10 वर्षमा राष्ट्रिय जनगणना लिने गरिन्छ र जुन 68 जनगणना थियो त्यो 100 वर्षको जनगणना हो र इतिहासमा 11 जनगणना पनि हो, किनभने 1968 जनगणना सुरु भएको थियो चन्द्र शमशेरको पालामा भन्न सक्नुहुन्छ तपाईँले। र 1928 के भएको थियो? 1928 प्रथम पटक कम्प्युटरको प्रयोग गरिएको थियो, जुन कम्प्युटर 1401 आइबिएम थियो, सेकेन्ड जेनेरेसन कम्प्युटर थियो त्यो। नेपालमा संविधान सभाको पहिलो बैठक कहिले बसेको थियो? संविधान सभाको पहिलो बैठक 2065 2 महिना 15 गते ज्येष्ठ 15 गते बसेको थियो। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको निधन कहिले भएको थियो? 67 साल फागुन महिना 20 गते कृष्णप्रसाद भट्टराईको निधन भएको थियो। अभिभावकको मन्जुरी बिना कति वर्ष नपुगी विवाह गर्न पाइँदैन? 20 वर्ष नपुगी। नेपालले सर्वप्रथम कुन खाडी देशसँग श्रम सम्झौता गरेको हो? कतारसँग सबैभन्दा पहिला श्रम सम्झौता भएको हो, द्विपक्षीय श्रम सम्झौता। गौतम बुद्धको जन्म कहिले भएको हो? गौतम बुद्धको जन्म ईसापूर्व 563 भएको थियो। नेपालका राष्ट्रिय विभूति अमरसिंह थापाको मृत्यु कहाँ र कुन ठाउँमा भएको थियो? अमरसिंहको मृत्यु गोसाइकुण्डमा भएको थियो। ग्रेट हिमालयन ट्रेल केसँग सम्बन्धित छ? ग्रेट हिमालयन ट्रेल पर्यटनसँग सम्बन्धित छ। विश्वका सबै महादेशका सर्वोच्च शिखरको आरोहण गर्ने प्रथम नेपाली महिला को हुन्? सुस्मिता मास्केले नै सर्वप्रथम पुरै विश्वका सबै महादेशहरू आरोहण गरिसकेका छन्। प्रसिद्ध अथवा सर्वोच्च सबै विश्वका सबै महादेशका एउटा सर्वोच्च शिखरहरू जुन जुन छन् त्योहरू पार गरिसकेका छन्। हस् त, अधिकृत बन्नमा केही सहयोग गर्छ होला तपाईँहरूलाई यो वर्षको लागि। तपाईँहरू पढ्दै गर्नुहोला, हरेक दिन हाम्रो 5:30 बजे भिडियो आउँछ, हेर्दै गर्नुहोला। साथै हामी कुनै दिन टपिक वाइज पनि ल्याउँछौँ, कुनै दिन टप 30 ल्याउँछौँ। जस्तै हिजो तपाईँहरूले टपिक वाइज सुन्नुभएको थियो होला 1.2 विश्व इतिहास सम्बन्धी, त्यस्तै गरेर हामी ल्याउने छौँ। तपाईँ लाइक सब्सक्राइब कमेन्ट सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।